Đây, em là कति हो? 1450 1450 हो? कतिमा दिन मिल्ने हो यो? हेलो एभ्रिवान, के छ सन्चै हुनुहुन्छ? आज हामी नयाँ ठाउँ जाँदैछौँ र एउटा नयाँ भ्लग बनाउँदैछौँ। सायद हामी कुन ठाउँ जान्छ भनेर हाम्रो सुभाष सरले प्लान गरिराख्नु भएको छ। आज म पनि अननोन छु त्यो ठाउँको बारेमा र आजको हाम्रो यस भ्लग विशेष हुनेछ र तपाईँले यसमा धेरै कुराहरू पाउनुहुनेछ। र आजको सम्पूर्ण प्लान छ हाम्रो सुभाष सरको, सुभाष साथीको। उहाँले के भन्नुहुन्छ ल सुनौ है त। आजको चाहिँ प्लान चाहिँ हाम्रो पुरै लुम्बिनी हो हैन। हामी लुम्बिनी पुरै भिजिट गर्दैछौँ। अब हामीलाई समय कति हुन्छ त्यो त्यहाँबाट समय पुरा भइसकेपछि हामी चाहिँ टिकटकको भाइरल ठाउँ एउटा रुखी रुख भएको ठाउँ त्यो घुम्दैछौँ। त्यसपछि हामी अहिले चाहिँ धगधगिया बाटो हिँड्दैछौँ। अब फर्किने क्रममा मणिग्राम हुँदै बुटोल हुँदै देवदह रिटर्न हुन्छौँ। त्यही हो। हामी बाटोको बिचमा यो धगधगे भन्ने यो अशोकको रुखहरू भएको साइड नजिक पुगेका छौँ र अब केही समयमा हामी लुम्बिनीतर्फ लाग्छौँ। धेरै त बनाइन्न सर, थोरै थोरै बनाइन्छ। कति छ सागरमा यात्राको क्रममा हामी धगधगे क्रस गरिसकेका छौँ। हामी गाडीमा नै छौँ। सायद अब एकैछिनमा हामी चाहिँ भैरवा पुग्छौँ होला। अबको हामी 5 मिनटमा अब हामी चाहिँ भैरवा पुग्छौँ। रमाइलो भइरहेछ अनिलजीसँग पहिलो यात्रा हाम्रो दुवैजनाको होइन। बहुत इन्ट्रेस्टिङ भइरहेछ। ल फाइनली हाम्रो भेट भएको छ। एकदम इन्ट्रेस्टिङ लागिरहेछ, रमाइलो लाग्छ। अब भैरवा आउने क्रम जारी छ। अब 5 मिनटमा हामी चाहिँ भैरवा आउँछौँ। फाइनल्ली हामी यो दुईटा बाटोमा आइसकेका छौँ। यो बाटो गयो भने हामी सुनौली जान्छौँ र सिधा यो बाटो गयो भने हामी भैरवा जान्छौँ। अब हामी लुम्बिनी जानको लागि यही भैरवातर्फको बाटोलाई फलो गर्दैछौँ। यही बाटो हामी जाँदैछौँ। तिमीलाई कुनै पल नदेखुमा यो मन डराउँछ, यो मन डराउँछ। हामी कहाँ आइपुग्यौँ? हामी फाइनल्ली भैरव आइपुग्यौँ यार। अब देवकोटा चोक है। देवकोटा चोक। यहाँबाट अब लुम्बिनीको यात्रा हाम्रो 20 किलोमिटर रहेको छ। फाइनल्ली हामी भैरवा आइसकेका छौँ। हामी भैरवाको यो मिलन चोकमा रहेका छौँ। देवकोटा चोकदेखि थोरै भित्र। हामी आइसकेका छौँ डोमेस्टिक एयरपोर्ट।
र साथसाथै यहाँ इन्टरनेसनल एयरपोर्ट पनि बन्दैछ, भैरवा इन्टरनेसनल एयरपोर्ट। यो रहेको छ हाम्रो डोमेस्टिक एयरपोर्ट, भैरवा डोमेस्टिक एयरपोर्ट, गौतम बुद्ध विमानस्थल भन्छ। र यही नजिकै हाम्रो अर्को इन्टरनेसनल एयरपोर्ट पनि बनिरहेको छ। यो कम्प्लिट भएको छैन, न्युजहरू हेर्दा सबै कुरा हेर्दाखेरि चाहिँ 90% काम सकियो भन्ने सुनिन्छ। हेरौँ कहिले ओपनिङ हुन्छ। हामी आइसकेका छौँ भैरवा इन्टरनेसनल एयरपोर्ट, जुन बन्दै गरेको छ। तपाईँले साइडमा मेरो पछाडि देख्नुभएको छ भैरवा इन्टरनेसनल एयरपोर्ट। बाटो जाम भइरहेको छ, बाटो खुल्यो। अब हामी अगाडि बढ्दैछौँ, हामी लुम्बिनीतर्फ अगाडि बढ्दैछौँ। र यो पुल आएको छ, इन्ट्रेस्टिङ छ। लुम्बिनीमा इन्ट्री भइसकेका छौँ। कस्तो भयो यात्रा? रमाइलो रहेको छ? रमाइलो, मजा आइरहेछ। अब छिर्न पाउन्न कि जस्तो भएको थियो, अब छिर्न पाउँदो रहेछ। अब हेरौँ, अझै रमाइलो हुन्छ। हामी लकडाउनकै बेलामा छौँ। एकदम लकडाउन अलिअलि खुलिरहेछ, तर त्यस्तो खुलिसकेको छैन। सायद अब हेरौँ के हुन्छ। छिर्न पायो भने आजको यो भ्लग चाहिँ इन्ट्रेस्टिङ हुन्छ। हामी आइसकेका छौँ यो व्हाइट टेम्पल। यो पछाडि तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ व्हाइट टेम्पल हो। र सायद यो बन्द छ, लकडाउनले गर्दाखेरि हामी यहाँ इन्ट्री हुन पाएका छैनौँ। र यो बन्द नै रहेछ, हामी यहाँ जान पाएका छैनौँ, चापी लागिराखेको छ। ल बन्द भए पनि यहाँ धेरैजनाको भिड लागिरहेछ फोटो खिच्नको लागि। हामी यो सबै एक्सप्लोर गर्ने प्लानमा थियौँ।
दाइ यसलाई कति हो? यो 1450 1450 हो। कतिमा दिन मिल्ने हो यो? राख्ने हो दामी छ त। रमाइलो अनुभव गर्न पाइयो माइ लर्ड। यो यसरी माथि काठलाई मात्रै टच गर्ने काट टच गरेर राम्रो दे। त यो तपाईँको मेटल हो। अब मेडिटेसन गर्नलाई यस्तो लिएर जान्छ। अब यो सिङ्गिङ बल भन्छ होइन यसलाई। अनि त्यसपछि मान्छेहरू ध्यान अनि पूजा गर्नलाई धेरै जस्तो तपाईँको लिएर जान्छ। यो हातमा जब भाइब्रेट भछ नि तपाईँको मन पनि शान्त टाइपको भयो कि होइन? कस्तो अर्कै फिल भयो है? एकदम शान्त पिस फिल एकदम हुन्छ कि। दामी नयाँ अनुभव भयो यार यो त। यो पहिला थिएन है? पहिल्यैबाट हो। कतिको साउन्ड आउँछ? ठुलो लियो भने ठुलो साउन्ड आउँछ, सानो लियो भने सानो यो हो यिनो ठुलो हो। यो ल एकचोटि ठुलोमा गरौँ। हामी घुम्न चाहिँ अरू नै प्लानमा आएका थियौँ, तर आज हामीले धेरै अरू कुराहरू एक्सप्लोर गर्दैछौँ। यो एउटा भाँडो छ जसले एउटा साउन्ड दिन्छ, एकदमै इन्ट्रेस्टिङ छ साउन्ड। सुन्दाखेरि सबैको दिमागबाट टेन्सन सबै कुरा हट्छ। इट इज गुड फर एभ्री वान इफ यु वान्ट टु प्रोसेस। हाम्रो यहाँ सुभाष पनि एकदम मन्त्रमुक्त भएर सुनिरहेका छन्। बहुत मजा लाग्यो। मैले पहिलोचोटि यस्तो अनुभव गरेको। साउन्ड हेर न साउन्ड। लुम्बिनी लकडाउन हो नि हामी लुम्बिनी आउँछौँ कि पुरै बन्द हो त्यही पनि अलिअलि रेडी। हामी चाहिँ के मुड चलेर आज लुम्बिनी आएका छौँ। यो बन्दको बेला छ, त्यही पनि एउटा इन्ट्रेस्टिङ भ्लग होस्, पछिल्ला मेमोरी होस् र हेर्नेहरूलाई पनि मजा होस् भन्ने हिसाबमा आज हामीले बनाइसकेका छौँ। मेहनत धेरै छ यार। धेरै कुराहरू चाहिँ हामीले यसमा जोडेका छौँ, हेर्दै जानु होला। यो चाहिँ हाम्रो चाहिँ म्युजियम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। एकदम इन्ट्रेस्टिङ छ हेर्दाखेरि लुम्बिनीको यो म्युजियम। वान अफ द बेस्ट प्लेस अफ लुम्बिनी। हामी चाहिँ अब सेतो गुम्बामा चाहिँ छिर्न पाएनौँ होइन, बन्दको कारणले गर्दा। बाहिर ठुलो भोटे तालचा लागेको थियो। धेरै गाह्रो हुँदो रहेछ ब्लग गराउन। अनिललाई चाहिँ अलिकति अनुभव छ, म चाहिँ पहिलो अनुभव हो, तर मलाई चाहिँ अहिलेबाटै गाह्रो लागिसक्यो। हामी चाहिँ यहाँ बोटतर्फ आएका छौँ। अब हामी बोटिङ गर्ने प्लानमा छौँ। हेरौँ पाउँछौँ कि नपाउनु। लकडाउन छ तर चान्सेस हुन्छ कि नै। लकडाउन भन्दा नि लकडाउन खुलिसकेको छ तर पुरै रूपमा खुलिसकेको छैन, कतिपय ठाउँहरू खुलिसकेको छ। पालेको हो
गाडी गइरहेका छन्, रमाइलो लिँदै हिँडेका छन्। यो चाहिँ इन्ट्रेस्टिङ, हाम्रो यहाँ चाहिँ पोखरी रहेको छ। हामी चाहिँ अगाडि मायादेवी छिर्ने ठाउँनिर पुगिसकेका छौँ र बन्द भएको हुन पनि हामीले घुमिरहेका छौँ। फेरि एकचोटि आउनेछौँ जब बन्द खुल्नेछ र राम्रो इन्भाइरोमेन्ट हुनेछ र सबै मान्छेहरू आनन्दले घुम्न पाउने इन्भाइरोमेन्ट चाँडो बनोस् भन्दै हामी फेरि पनि यसमा घुम्न आउनेछौँ र तपाईँहरूलाई यसको बारेमा एक्सप्लोर गर्दैछौँ। आज हामीले जति पनि ठाउँ छ इन्ट्रेस्टिङ तरिकाले त्यसलाई घुमिराखेका छौँ। हामीले चाहिँ लुम्बिनीको धेरै एक्सप्लोर गर्ने प्लान थियो, तर हामी सक्सेस हुन सकेनौँ किनकि बन्दा पुरै रूपमा खुलिसकेको छैन, आंशिक रूपमा खुलेको छ। त्यही भएर सबै ठाउँहरूमा चाबी लगाएको थियो र हामीले कुनै कुनै पार्ट्सहरूलाई एक्सप्लोर गऱ्यौँ, सकेसम्मको देखायौँ र हामी फेरि बन्दा खुलेपछि फेरि भिडियो बनाउनेछौँ, अरू ठाउँहरू पनि फेरि एक्सप्लोर गर्दैछौँ र गर्ने पनि छौँ। पछि विभिन्न कुराहरू पनि देखाउनेछौँ। त्यही त अहिले चाहिँ हामीलाई समय अलिकति कोभिडले गर्दाखेरि त्यहाँ चाहिँ छिर्ने अनुमति दिनु भएन, त्यही भएर थोरै ठाउँहरू क्याप्चर गर्न पायौँ। अब आगामी दिनमा चाहिँ लकडाउन खुलिसकेपछि पूर्ण रूपमा लुम्बिनीको पुरै ब्लग बनाउनेछौँ। अब अहिले चाहिँ हामी घरतर्फ प्रस्थान गर्दैछौँ, बिचमा नास्ता खाने कार्यक्रम छ हाम्रो। नास्ता खाइसकेपछि हामी चाहिँ अब घर जान्छौँ। अब लकडाउन खुलेर राम्रो चाहिँ भइसकेपछि लुम्बिनीको फुल ब्लग चाहिँ हजुरको माझमा छिटै आउँछ है।